के तपाईँ टिकटक चलाउन चाहनुहुन्छ? टिकटक चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। यो भिडियोमा म तपाईँलाई प्राइभेट DNS बिनै अर्थात् VPN बिनै कसरी टिकटक चलाउन सकिन्छ भन्ने बारेमा बताउनेछु र टिकटक चलाएर पनि देखाउनेछु। यदि तपाईँ टिकटक चलाउन चाहनुहुन्छ भने नेपालमा अहिले टिकटक ब्यान छ, तपाईँ हामी सबैलाई थाहा छ र टिकटक ब्यान भएको धेरै समय पनि भइसकेको छ। तर पनि धेरै मान्छेहरूले टिकटक चलाइरहनु भएको छ। प्राइभेट DNS अर्थात् VPN युज गरेर चलाइरहनु भएको छ। तर त्यसरी चलाउँदा हाम्रो फोनको सेक्युरिटी सिस्टम चाहिँ लेक हुने अर्थात् सेक्युरिटी सिस्टम चाहिँ लुज हुने कारणले गर्दाखेरि हाम्रो फोन पनि ह्याकिङ हुने र अरू विभिन्न किसिमका थ्रेटहरू हुने गर्दछन्। अर्थात् तपाईँले VPN युज गर्नुभयो भने त हाम्रो देशमा खपत हुने इन्टरनेट आउट अफ आवर कन्ट्री जाने हुन्छ, जसको कारणले गर्दाखेरि इन्टरनेट बाहिरको कन्ट्रीमा चाहिँ बढी कन्जम भएको देखिन्छ, जसले हामीलाई चाहिँ इन्टरनेटमा घाटा हुने गर्दछ है त। तर म आज त्यो ट्रिक्स अप्लाई गर्नको लागि तपाईँहरूलाई बताउने छु, जुन चाहिँ हाम्रो फोनमा कुनै पनि किसिमको हार्मफुल्स हुनेवाला छैन र एकदमै सरल छ। तपाईँले चाहिँ जो सजिलैसँगले युज गर्न सक्नुहुन्छ। कुनै पनि एप्लिकेसन्सहरूको पनि आवश्यक पर्दैन र प्राइभेट DNSको पनि आवश्यक पर्दैन। मेरो टिकटक चलाएर देखाउनेछु सबैभन्दा पहिले कति मजाले चल्छ, त्यस पछाडि कसरी चलाउने भन्ने बारेमा बताउनेछु। भिडियोलाई अन्तसम्म हेर्नु होला। म मेरो फोनमा भएको टिकटक एप्लिकेसन्स अन गर्न गइरहेको छु। क्वेशन नम्बर 1 यहाँतिर नेपालको प्रथम देख्न महिला सक्नुहुन्छ तपाईँले मेरो टिकटक चाहिँ मजाले चलिरहेको छ। यसरी सजिलैसँग चलिरहेको छ। देख्न सक्नुहुन्छ यो लाइभै हो है, तपाईँ यहाँनिर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम लाइभ चलिरहेको छ। यसरी तपाईँले सजिलैसँग मेरोमा टिकटक चलाएको देख्न सक्नुहुन्छ। अब तपाईँले पनि केही महत्त्वपूर्ण सेटिङ्स गर्नुपर्ने हुन्छ। कसरी चाहिँ चलाउने त टिकटक नेपालमै सजिलैसँग भन्ने बारेमा तपाईँ आफ्नो इन्टरनेटमा जानुहोस् अर्थात् वाइफाईमा जानुहोस् र वाइफाईमा गइसकेपछि यहाँनिर कनेक्ट भएको वाइफाईमा देख्न सक्नुहुन्छ। यसमा गइसकेपछि तपाईँले यहाँनिर सेटिङ्समा जानुहोस् र सेटिङ्समा स्क्रोल डाउन गर्नु होला। तलतिर तपाईँले भ्यू मोर भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यहाँ IP एड्रेस छ, यो IP एड्रेसमा चाहिँ तपाईँको DHCP होला, स्ट्याटिस्टिक्स गरिदिनु होला। र यति गरिसकेपछि तपाईँले तलतिर स्क्रोल डाउन गर्नु होला र DNS1 भन्नेमा तपाईँको जे सङ्ख्याहरू छ त्यो सबैलाई हटाएर 1:1:1:1 बनाउनु होला। जस्तो कि यहाँ देखिरहेको छ। यो देखे जस्तै बनाइसकेपछि चाहिँ तपाईँको मोबाइलमा पनि टिकटक चल्नेछ है त। यसरी तपाईँले सजिलैसँगले आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँलाई टिकटक चलाउँदा कुनै पनि किसिमको खतरा हुनेवाला छैन र सजिलैसँगले टिकटक चलाउन सक्नुहुन्छ।